गुड मर्निङ गाइज। सम्भवतः 2079 सालको यो अन्तिम मेरो साइक्लिङ ब्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। म आज एकछिन यहाँ इभिनिङ राइडमा निक्लेको छु। यो इभिनिङ राइडमा तपाईँहरू म सँगसँगै अबको 10-15 मिनटसम्म रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यात्रा जारी छ, हामी कहिले थाक्दैनौँ भन्ने स्लोगनका साथ इटरी फ्री व्हिलर प्यालेटन टिमको यो साइक्लिङमा हामी धेरै दिनदेखि हाम्रो युनाइट टिम साइक्लिङ गर्न सकेको छैन। आशा गरौँ 2080 सालमा हाम्रो टिम फेरि युनाइट भएर हाम्रो साइक्लिङ राइडिङ यात्रा सञ्चालन होस्। सर्वप्रथम तपाईँहरू सबैजनालाई यो 79 सालमा जे भए गरेका तिता मिठा राम्रा नराम्रा सबै कुराहरूबाट केही सिक्दै 2080 साल सुखद स्वस्थपूर्ण उल्लासपूर्ण मङ्गलमय बनोस्। तपाईँहरू सबैलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र इटरी फ्री व्हिलर प्यालेटनको तर्फबाट। यतिखेर म स्मरण गर्न चाहन्छु हाम्रो इटरी फ्री व्हिलर प्यालेटनका साथीहरूलाई, हाम्रो अर्जुन उप्रेती सरलाई, हाम्रो उमेश खड्का सरलाई, त्यस्तै गरी हाम्रो रविन्द्र बराल सरलाई पनि म सम्झिन चाहन्छु र सम्झिन चाहन्छु डाक्टर खगेन्द्र ओली सरलाई। तपाईँहरू जुन अवस्थामा भए पनि धेरै धेरै सम्झना। हामी आशा गर्छौँ हामी छिट्टै 80 सालमा फेरि हाम्रो टिम युनाइट भएर हामी साइकल राइडिङमा जानेछौँ। हाम्रो रविन्द्र बराल सर र अर्जुन उप्रेती सरको अलिकति स्वास्थ्यमा प्रतिकूलता थियो। 2080 सालले त्यो प्रतिकूलतालाई स्वास्थ्यमा अनुकूलता प्रदान गरोस् भन्ने पनि हामी प्रार्थना कामना गर्न चाहन्छौँ। र आजको यो राइड है म इटरी चोक आसपासमै रहनेछु, यतै हुनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। गाइज, दिस इज अ भेरी ब्युटिफुल पार्ट अफ लाइफ है, आई थिङ्क होइन। अभी 10 जिन्दगी के रमाइलो गाइज। एनी टाइम है, वन्स आई अल्सो वान्टेड टु डु दिस है, मलाई पनि यस्तो गर्न रहर छ होइन। हुन त बेला बेलामा हामी झिङ्गालाला गरिरहने नै पार्टी हो होइन। दिस इज अल्सो अ टाइप अफ झिङ्गालाला होइन। दिस इज अ ब्युटिफुल पार्ट अफ लाइफ गाइज। यो निकै जिन्दगीको रमाइलो पार्ट हो मेरो विचारमा। म चाहिँ आज इटरीको रुरल राइडमा हिँड्ने मान्छे। आज म अर्बन राइडमा छु। आज इटरी म चोक वरिपरि घुमिरहेको छु नि त। अलिअलि यो साइकलको के सानोतिनो मेन्टेनेन्स थियो अनि मेरो अलिकति यो हाइट बढी थियो सिटको होइन। त्यो चाहिँ डाउन गर्न मिल्ने भन्दा पनि अलिक बढी, अनि त्यसलाई अलिकति त्यहाँ लेथमा लगेर मैले 60 सेन्टिमिटर जति 60 सेन्टिमिटर भन्दा पनि कति हुन्छ 2.5 इन्च हो, 2.5 इन्च जति 60 mm होकेर मैले डाउन गरेँ त्यसलाई। अनि यसको अलिकति ह्यान्डल लुज भएको थियो, मैले त्यसको पनि काम गरेँ। अर्बन राइड गजब मजा रमाइलो आइरहेको छ। यहाँ साथीभाइहरू पनि भेटुभेट हुन्छ होइन। बजारतिर मैले भिडियो खिच्न सकिनँ नि त, अलि भिडभाड भएर होइन। त्यही भएर यता यो जुट विकास साइडभन्दा तलतिरपट्टिबाट म राइड लिएर आएको छु।
बुढीगङ्गा घाटमा आइपुगेको छु। आज राइड गर्दै थिएँ यही बाटो सटरमासतिर निस्किनु पर्यो भनेर म यो बाटोबाट हिँडिरहेको छु। आज यहाँ शान्त छ, आज यसले पनि विश्राम पाएको अवस्था, नभए यहाँ त कहिले कहिले भिड हुन्छ नि गाइज, क्लासहरूको चाहिँ क्यु लागेको हुन्छ। म फर्किहाल्छु। आज शान्त छ यहाँ होइन, आज भिडभाड छैन। यहाँ कुनै दाह संस्कारको काम पनि भइरहेको छैन। यहाँ पारिपट्टि त्यो बाँसघारीमा सायद कसैले डढेलो लगाइदिएको छ। सुक्खा मौसम छ, डढेलोको डर हुन्छ होइन। तपाईँले पनि डढेलोबाट बच्नु होला, बचाउनु होला। यो जस्तै हतार गरे पनि होइन, आखिर हाम्रो यात्रा घाटसम्मको नै हो। अब त्यही भएर त्यति साह्रो हतारिनु पनि हुँदैन, त्यति साह्रो धेरै लोभ लालच ईर्ष्या पनि गर्नु हुँदैन गाइज। किनभने जन्मेपछि एक दिन मर्नु छँदैछ होइन। आफ्नो भाग्यमा जे लेखेर लिएर आएको छ त्यो कसैले खोसेर लानु सक्दैन होइन। आफ्नो त्यो दिमागमा हुन्छ नि, छैटीमा भावीले लेख्ने भन्छ नि, त्यो लेखेको चिज कहीँ कतै हराएर जाँदैन। आफ्नो भागमा लेखेको दुःख पनि सबै भोग्नुपर्छ, आफ्नो भागमा लेखेको अब्जस पनि सबै खप्नुपर्छ होइन। तपाईँ जतिसुकै राम्रो गर्न खोजे पनि त्यो तपाईँको भागमा लेखेको चिज तपाईँलाई आउँछ होइन। सायद यो जन्मको कर्मको फलले मात्रै यो जन्मलाई धान्दैन, सायद पूर्व जन्मको पनि केही हुन्छ होला, मान्छेले लिएर आउँछ। हुन त विज्ञानले पनि त लाइफ भनेको चाहिँ ट्रान्सफर्मेसन अफ इनर्जी भन्छ नि। इनर्जी त वान फर्म टु एनदर फर्म ट्रान्सफर हुन्छ नि त। त्यसकारण विज्ञान र धर्म यहाँनिर मिल्छ है। इनर्जी नाइदर क्यान बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट क्यान बी चेन्ज फ्रम वान फर्म टु एनदर फर्म भन्ने त साइन्समा पनि छ नि त होइन। कन्जर्भेसन अफ ल अफ कन्जर्भेसन अफ इनर्जी भन्छ नि त। त्यो चिज त यहाँ पनि छ। अब त्यसैलाई धर्मले चाहिँ अलि अरू फरक ढङ्गले व्याख्या गर्यो होला, त्यस कारण यसलाई त्यत्रो अन्यथा रूपमा लिनु पर्दैन गाइज। अब म यहाँ एकछिन शान्तसँग बस्नेछु, त्यस पछाडि म यहाँबाट निक्लिनेछु। यो एउटा समुद्र मन्थनको सिम्बोलिक यहाँ ठुलो शिवजीको मूर्ति। यहाँ विभिन्न हाम्रा पौराणिक घटनाहरू घटाउने चिजहरू यहाँ देख्न सकिन्छ होइन। यो निकै कलात्मक छ गाइज। तपाईँहरूलाई यसो छोटो समय इत्यादिमा कहीँ कसैलाई पर्खिनुपर्ने केही छ, विश्राम गर्नुपर्ने भने तपाईँले यहाँ आएर यो एउटा पवित्र स्थल हो नि त, यसको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँ यो चाहिँ बुढी गङ्गा जमुना मुक्तिघाटको दृश्य देखाइरहेका छौँ।
यो पहिले यस्तो थिएन नि त, अहिले चाहिँ यसको एउटा विकास समिति बनेको छ। निकै आकर्षक बनाएको छ यो होइन। यहाँनिर चाहिँ यो दाह संस्कारको लागि यो चिताहरू चाहिँ अलरेडी रेडी गरेर राखेको हुन्छ होइन। यसको एउटा निश्चित शुल्क तिरेपछि तपाईँहरूलाई यसको झन्झट गर्नु पर्दैन नि त, यो आफै गर्न सकिन्छ। यहाँ विश्राम स्थलहरू बनाइएको छ, मन्दिरहरू छ होइन। अनि अब काजक्रिया गर्ने मान्छेहरूलाई पनि त्यस्तो गाह्रो साह्रो छ होइन, आफ्नो त्यस्तो छुट्टै बस्ने खालको ठाउँ छैन भने त्यसको लागि पनि व्यवस्थापन भएको छ, यहाँ गरिएको छ। एकदम एउटा होइन यो चाहिँ प्रशंसनीय कार्य इटरीमा भएको छ। यो पारिपट्टि पनि सुन्दर रहेछ, त्यसै गरी गर्न खोजेको थियो होइन। सायद सम्भवतः त्यहाँ स्कुलको जग्गाको विषयमा अलिकति केही विवाद भएर त्यो रोकिएको छ। आखिरी विद्यालय पनि त समुदायका लागि नै हो, नगरपालिका पनि एउटा सामुदायिक संस्था नै हो। त्यसकारण त्यसलाई निरूपण गरेर त्यतापट्टि पनि बनायो भने राम्रो हुन्छ गाइज। यसले यो खोलाको छेउको संरक्षण पनि हुन्छ, यसले एउटा उपलब्धिमूलक सेवा पनि दिन्छ जनताहरूलाई। यहाँ चौतारो विश्राम स्थल रहेको छ, निकै आनन्द सुन्दर शान्त होइन। तर मान्छेहरू अब यहाँनिर चाहिँ त्यति धेरै अब इभिनिङ वक गर्ने त्यस्तो गर्ने टहल्ने आउँदैनन्, यो घाट हो नि त, त्यही भएकोले गर्दाखेरि यहाँ चाहिँ यो मुभेबल शौचालयको व्यवस्था गरेको छ। यो निकै प्रशंसनीय राम्रो काम। यो यति भएपछि यसलाई चाहिँ मुभ गरेर पनि सक्यो। यहाँ चाहिँ सबै यो महिलावाला रहेछ है, पुरुषको सायद कतै शौचालय छ, पर पनि शौचालय छ होइन। यो महिलाहरूको लागि चाहिँ यो सायद नगरपालिकाको थियो, यहाँ ल्याएर डम्प गरे हो कि क्या हो यो। रात परिसकेको छ, म घर फर्किरहेको छु नि त। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अन्त्यमा एकपल्ट नयाँ वर्ष 2080 सालको शुभकामना भन्दै 80 सालमा भोलि फेरि नयाँ ब्लगमा भेट्ने बाचा गर्दै आज बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई, हेभ अ नाइस टाइम।